सामान्य सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथिको सैद्धान्तिक छलफलको लागि म यहाँ उपस्थित भएको छु। यसरी छलफलमा उपस्थित भइरहँदा म प्रसिद्ध विधिशास्त्री हान्स केल्सनलाई सम्झिन चाहन्छु। हान्स केल्सन र उनको हायरार्की अफ नर्म्स अथवा कानुनी सोपान तन्त्रको सिद्धान्तलाई म यहाँ स्मरण गर्न चाहन्छु। उनका अनुसार कुनै पनि एउटा कानुन निर्माण हुँदै गर्दाखेरि त्यो कानुनले आफ्नो वैधता भनेको माथिल्लो तहबाट प्राप्त गर्दछ। त्यस्तै गरी हामीले नेपालको कानुन प्रणालीलाई हेर्दै गर्दा पनि हामीले संविधान बनाउँछौँ, संविधानको अधीनमा रही ऐन निर्माण हुन्छ र ऐनको अधीनमा रही नियमावलीहरू हामी निर्माण गर्छौँ। तर यो संसद नियमावली जुन हामीले प्रतिनिधि सभा नियमावली बनाउँदैछौँ, यो प्रतिनिधि सभा नियमावली भनेको यो जुन कानुनी सोपान तन्त्रको एउटा अपवादको रूपमा हामीले लिन्छौँ। यो जुन नियमावली छ, नियमावलीले आफ्नो अधिकार सिधै संविधानको धाराहरूबाट लिन्छ। संविधानको धारा 103, 104 र 105 को त्यो समष्टिमा रहेर यो जुन प्रतिनिधि सभाको नियमावली निर्माण गरिएको छ, त्यसको कारणले गर्दाखेरि हामीले विपक्षी मान्य सदस्यहरूले उठाउनु भएको नियम 259 को कुरा छ, यसलाई सङ्घीय कानुनको रूपमा किन लिइयो भन्ने प्रश्न छ। यो प्रश्नको उत्तर हामीले संविधानको धारा 103, 104 र 105 अध्ययन गर्यौँ भने प्रष्ट रूपमा हामीले पाउँछौँ कि यो नियमावली भनेको संसदले आफैलाई नियमन गर्नको लागि पाएको एउटा चाहिँ विशेषाधिकार हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले एउटा चाहिँ नियमावलीको रूपमा राखेका छौँ र नियमावलीको रूपमा राख्दै गर्दा पनि यसलाई चाहिँ हामीले सङ्घीय कानुनको सरह चाहिँ हामीले मान्ने भनेर राखेका छौँ। त्यस कारणले गर्दाखेरि यस विषयमा म प्रष्ट हुनको लागि मान्य सदस्यहरूलाई आह्वान गर्दछु। त्यस्तै गरी अब यो विधिशास्त्रीय दृष्टिकोणमा हेर्दै गर्दाखेरि पनि यसलाई चाहिँ एउटा चाहिँ जुन प्रिन्सिपल अफ सेपरेसन अफ पावर भनेर हामी भन्छौँ, सेपरेसन अफ पावरको पनि एउटा नमुनाको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै गरी मैले भनिहालेँ संसदको विशेषाधिकारको कुरा, एउटा पार्लियामेन्ट्री प्रिभिलेजको कुरा पनि छ। त्यस कारणले गर्दाखेरि संसद एउटा कानुन बनाउने निकायले आफैले कानुन बनाउँदै गर्दाखेरि कस्ता चाहिँ नियमहरू पालना गर्ने, कस्तो गरिमालाई चाहिँ कायम राखेर चाहिँ अगाडि बढ्ने भन्ने विषयहरू प्रतिनिधि सभा नियमावलीमा समावेश हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा प्रतिनिधि सभालाई दिएको विशेषाधिकार हो र यो विशेषाधिकारको हामीले प्रयोग गर्दै गर्दाखेरि चाहिँ एउटा संसदको गरिमालाई अझै उच्च बनाउने, एउटा संसदीय मर्यादालाई अझै उच्च बनाउने तरिकाले चाहिँ हामीले यो नियमावलीलाई पारित गर्नुपर्नेछ। यो नियमावलीमा भएका हामीले प्रावधानहरू हेर्दै गर्दा पनि कतिपय विषयहरू यही संसदको गरिमालाई कसरी उच्च बनाउने, हामीले बोल्दै गर्दा कसरी बोल्ने, आफ्ना विचारहरू कसरी राख्ने, प्रश्न सोध्दै गर्दाखेरि प्रश्न कसरी राख्ने, एउटा यो संसदभित्र हामी एउटा जिम्मेवार जनप्रतिनिधिको रूपमा आइरहँदाखेरि हामीले एउटा प्रतिनिधित्व मात्रै होइन कि एउटा अर्थपूर्ण प्रतिनिधित्व हामीले हाम्रो क्षेत्रलाई हामीले कसरी गर्छौँ, समग्र देशलाई कसरी गर्छौँ भन्ने कुरा यस नियमावलीमा हुने भएको कारणले गर्दाखेरि यो नियमावलीको विशेषाधिकारलाई हामीले ग्रहण गरौँ र यो विशेषाधिकारको यो मर्मलाई पनि हामीले ग्रहण गर्ने गरेर अगाडि बढौँ भन्ने म आफ्नो कुराहरू राख्न चाहन्छु। त्यस्तै गरी यो मस्यौदा तयार गर्दै गर्दाखेरि यो चाहिँ एउटा सर्वदलीय समिति बनेर सर्वदलीय सहमतिका आधारमा यो मस्यौदा आएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले विरोधका लागि विरोध भन्दा पनि यसको मर्ममा रहेर हामीले काम गरौँ। हस्, धन्यवाद।